चाहिँ स्टप भएको थियौँ हैन। हामीले थोरै थ्योरी हेर्यौं, थोरै थ्योरीमा धेरै कुरा थिए हैन। यसलाई कन्फिगर गरेर हेरौँ अनि त्यसपछि फेरि हामी त्यो थ्योरीमा चाहिँ एकचोटि ब्याक भएर हेरौँला के कस्तो कस्तो भनेर, कसैले नबुझ्नुपर्छ भने। मैले 3टा राउटर लिएँ यहाँ, म 3टा राउटरको कम्युनिकेसन गराउँछु। बाई डिफल्ट प्याकेट ट्रेसर राउटरमा सिरियल पोर्ट आउँदैन, हामीले चाहिँ हाल्नुपर्ने हुन्छ र अहिले सिरियल राखेर कन्फिगर नगरौँ, हामीले ल्यान पोर्टबाटै कन्फिगर गरौँ। 3टा राउटर छ मसँग यहाँ हैन। 3टा राउटरलाई गरेर हेरौँ ल। मैले फर्स्ट राउटर अन गरेँ। फर्स्ट राउटर कहाँ कनेक्टेड छ, गिगाबिट 000 मा कनेक्टेड छ र सेकेन्ड राउटरको चाहिँ फर्स्ट राउटरसँग कनेक्टिभिटी 000 मै छ। यो दुईटालाई कन्फिगर गरौँ। पहिला आइपी राखेर हेरौँ, इनिशियल हाम्रो कन्फिगरेसन क्रिएट गरौँ। इनिशियल कन्फिगरेसन लियौँ, कन्फिगर टर्मिनल, होस्ट नेम राउटर 1 राखौँ, हामीलाई सजिलो होस् कन्फिगर गर्नलाई। इन्टरफेस GI 000, आइपी एड्रेस 10.9 राखौँ, यसमा 9.1.1.1 255.255.255.0 नो शटडाउन राखौँ। ठीक छ, ओके। यसको कन्फिगरेसन यति भयो किनभने हामीसँग एउटै मात्र छ, यो राउटर 1 को भयो। राउटर 2 मा जाँदैछु। इनेबल कन्फिगर टर्मिनल, इन्टरफेस GI 0/0/0। यसमा आइपी एड्रेस कुन दिनु पर्यो मैले, 9.1.1.2 हैन, किनभने यो राउटर 1 सँग कनेक्टेड छ र सेम सबनेटको हुनुपर्छ हामीले हो। नो शटडाउन गरेँ मैले। मसँग अर्को पनि इन्टरफेस छ GI 0/0/1 हो। यो अर्को इन्टरफेस भयो। अर्को इन्टरफेसको के को लागि हो, राउटर 3 सँग कनेक्टेड हो हैन। भनेपछि यसको आइपी एड्रेस के हुनुपर्छ, छुट्टै सबनेटको हुनुपर्छ। मैले बनाएँ 10.1.1.1 है, 255.255.255.0/24 को नेटवर्कमा बनाएँ मैले। नो शटडाउन। ठीक छ। यसरी के भयो त भन्दाखेरि सेकेन्ड राउटर पनि कन्फिगर भयो। यसको पनि राउटर नेम दिउँ, होस्ट नेम R2 गरेर मैले राउटर नेम दिएँ। ओके, यो भयो राउटर 2। राउटर 2 लाई नि कन्फिगर गरेँ मैले। राउटर 3 मा जाउँ। राउटर 3 को इन्टरफेस GI 000 हो हैन त। नो गरेँ मैले। इनेबल कन्फिगर टर्मिनल, होस्ट नेम राउटर 3 राखौँ, इन्टरफेस GI 0/0/0। ठीक छ। यसको आइपी एड्रेस कुन दिनु पर्यो, 10 को सबनेटसँग दिएको छ यसलाई उतापट्टि, त्यही भएर हामीले 10 के सबनेटको दिनु पर्यो। FF0 नो शट हैन त। तपाईको चाहिँ हामीले इनिशियल चाहिँ कन्फिगरेसन गर्यौं, हाम्रो इनिशियल कन्फिगरेसन भयो हैन। एकअर्कालाई पिङ कनेक्टिभिटी एकचोटि भेरिफाई पनि गरौँ हामीले। सो रन गरेर हेरौँ। हामीले आइपी एड्रेस दिएको यसमै हो। ठीक छ। योसँग कनेक्टेड जुन चाहिँ राउटर छ त्यसलाई पिङ गरेर हेरौँ। 10.1.1.1 राउटिङ नगरी पिङ भयो त अचम्म। रन ठीक छ। हाम्रो के त भन्दाखेरि राउटर 2 को 10.1.1 हो। पिङ गरौँ। म त राउटर 1 को आइपी जस्तो लागिरहेको 9.1.1.1। हाम्रो राउटर 1 लाई पिङ गरौँ। पिङ हुँदैन हैन। राउटर 1 को इन्टरफेसलाई पिङ भएन, किन भन्दाखेरि यो डिफरेन्ट सबनेटमा छ। त्यस्तै राउटर 2 बाट हेरौँ। राउटर 2 ले के गर्नुपर्छ, दुईटै राउटरलाई पिङ गर्नुपर्छ हैन त। पिङ 9.1.1 लाई पनि पिङ गर्नुपर्छ। पिङ भएको छ। त्यस्तै
10.1.1.2 लाई पनि पिङ गर्नुपर्छ किनभने यिनीहरू राउटर डाइरेक्टली कनेक्टेड छन्। सो रन हो, यसरी हाम्रो दुईटा फेसमा कनेक्टेड छ। यो जुन इन्टरफेस छ यो भनेको राउटर 1 मा कनेक्टेड इन्टरफेस हो, यसको सबनेट 9 छ, 9 को सबनेटमा छ, र यो अर्को छ आइपी जुन छ यो भनेको कुन हो राउटर 2 सँग कनेक्टेड हो, यसको आइपी एड्रेस यो छ। भनेपछि आफ्नो चाहिँ सबनेटमा डाइरेक्ट कनेक्टेड छ भने पिङ भइहाल्छ। त्यस्तै राउटर 1 मा जाउँ, राउटर 1 को कन्फिगरेसन हेरौँ। सो रन हैन, यसको हामीले कहाँ दिएको छौँ त भन्दाखेरि गिगाबिट 000 लाई चाहिँ हामीले आइपी एड्रेस 9 को सबनेटको असाइन गरेको छ। यसले राउटर 2 लाई पिङ गर्नुपर्छ किनभने योसँग राउटर 2 डाइरेक्टली कनेक्टेड छ। 9.1.1.2 पिङ भइहाल्छ, तर यो 10.1.1.2 अर्को राउटरलाई कनेक्टेड हुँदैन, यानि कि यो अर्को सबनेटमा छ, कनेक्टेड भएन। अब हामीले के गर्न खोजेको यहाँनिर हामीले चाहिँ राउटिङ इनेबल गर्न लागेको हैन त। राउटिङ इनेबल गर्दैछौँ, हामी राउटर 1 मै छौँ, हामीले ओएसपीएफ पढिरहेछौँ र हामीले ओएसपीएफ राउटर इनेबल गर्दैछौँ भने यसको कमान्ड के छ। वास्तवमा राउटिङ इनेबल गर्नलाई केही गाह्रो छैन हैन। राउटरको तपाईको थ्योरिकल ओएसपीएफमा बेसिकली थ्योरिकल टर्म्सहरू बुझ्न एकदमै जरुरी छ हैन। इनेबल गर्नलाई दुईटा कमान्ड हो, दुईटा कमान्ड हानेपछि इनेबल भइहाल्छ। कुनै पनि राउटिङ इनेबल गर्ने ठुलो कुरो होइन, स्पेशली डाइनामिक राउटिङ प्रोटोकलमा। कन्फिगर टर्मिनल हैन, त्यसपछि गएर हामीले राउटिङ इनेबल गर्ने हामीसँग कमान्ड छ राउटर भनेर हो। राउटरमा कुन चाहिँ राउटर इनेबल गर्ने, बीजीपी, EIGRP, OSPF, RIP। हाम्रो कोर्समा CCNA कोर्समा OSPF मात्र छ अहिले, अरु केही पनि छैन। EIGRP हामीले NP तिर पढ्नुपर्छ, CCNP तिर हैन, BGP पनि। RIP हाम्रो के हो त भन्दाखेरि ओल्ड प्रोटोकल कहीँ पनि युज नभएको हुनाले CCNA कोर्सले रिमुभ गरेको छ, यो कहीँ पनि युज हुँदैन। तैपनि मैले अस्ति एउटा सानो चाहिँ कसरी गरिन्छ भनेर त देखाएको थिएँ तपाईहरुलाई, अरु केही प्रब्लम छैन। हामीले के गरौँ, OSPF कन्फिगर गर्दैछौँ राउटर हैन। iOS हेल्प लिएर यहाँ 4 वटा राउटिङ प्रोटोकल रहेछ, त्यसमा हामीले गर्न लागेको OSPF ल OSPF भइहाल्यो। फेरि मैले iOS हेल्प लिएँ, यहाँनिर प्रोसेस आइडी भनेर छ, प्रोसेस आइडी 1 देखि लिएर गएर 65535 सम्म छ। यो प्रोसेस आइडी तपाईले जुन राखे पनि हुन्छ, यो सबैमा सेम हुनुपर्छ भन्ने जरुरी पनि छैन, एउटै हुनुपर्छ भन्ने जरुरी पनि छैन, र छुट्टै हुनुपर्छ भन्ने जरुरी छैन। जे जसरी राख्दा नि केही फरक पर्दैन। यो एउटा प्रोसेस आइडी लोकल्ली युज हुने भयो। मैले राउटर OSPF1 भनेर राखेँ मैले हैन। हो त्यस्तै RIP थियो भने पनि यहाँ के गरिन्थ्यो, राउटर RIP गरिन्थ्यो, इन्टर गरिन्थ्यो हैन। अब राउटर OSPF1 गरेँ मैले, इन्टर गरेँ। अब यसपछि हाम्रो चाहिँ के गर्दैछौँ त भन्दाखेरि कमान्ड चाहिँ युज गर्दैछौँ। हामीले के गर्छौँ, नेटवर्क भनेर चाहिँ हामीले आफ्नो नेटवर्कलाई के गरिदिन्छौँ त ब्रोडकास्ट गर्छौँ। नेटवर्क गरेँ मैले, इन्टर गरेँ, यहाँ यसले चाहिँ सबनेट हान्छ भन्नाले के हुन्छ त अब यसमा तपाईको डाइरेक्टली कनेक्टेड नेटवर्कहरुको जुन सबनेट छ त्यो सबनेटहरु तपाईले हान्ने हो हैन। तपाईलाई थाहा छैन यहाँबाट हेर्नु सक्छ, डु सो आइपी इन्टरफेस ब्रिफ, बाहिर जानु पर्दैन, यहीँबाट हेर्दा भयो। मसँग अहिले कुन चाहिँ रहेछ, एउटा मात्र नेटवर्क छ 9.1.1.1 हैन, स्ट्याटिक अफ छ। यसको तपाईलाई सबनेट पनि कुन छ भनेर हेर्न मन लाग्यो भने तपाईले चाहिँ सो रन इन्टरफेस ब्रिफ गरेर हेर्नु पर्यो हैन त। सरी, सो रन गरेर तपाईले फुल कमान्डै रन गरेर हेर्नु पर्यो। र अहिले हामीलाई थाहा छ /24 को नेटवर्क हो, किनभने हामीले चाहिँ OSPF कन्फिगर गर्दाखेरि हामीलाई सबनेट मार्क्सको जरुरी छ। हामीले के गर्छौँ, वाइल्ड कार्ड मार्क्स चाहिँ इन्ट्री गर्छौँ हैन त। हाम्रो नेटवर्क के छ 9.1.1. नेटवर्क दिने हो नि त यहाँ हैन, 0 गरेँ मैले हैन। अब यसको वाइल्ड कार्ड मार्क्स के छ 255 0 थियो सबनेट मार्क्स, त्यसको उल्टा के हुन्छ, यो हुन्छ एरिया 0। कुनै पनि राउटर कन्फिगर OSPF राउटर कन्फिगर गर्दाखेरि एरिया 0 चाहिँ कम्पलसरी छ है, एरिया 0 कम्पलसरी छ। अहिले हामी सिंगल चाहिँ एरियामा कन्फिगर गर्दैछौँ, सबै राउटरलाई एरिया 0 मै राखेर गर्छौँ हामीले, एरिया 0 बस यति हो। हामीसँग एउटा मात्र इन्टरफेस भएको हुनाले हामीले एउटा मात्र OSPF रन, एउटा मात्र कमान्ड रन गर्यौँ, अर्को हामीलाई कमान्ड रन गर्न जरुरी छैन हैन। तपाईको अहिले यसरी एरिया हेर्नु भने एरिया पनि धेरै छन्, टन्न एरिया छ हेर्नुस् हैन। डेसिमल भ्यालु पनि दिन सक्नुहुन्छ र हामीले चाहिँ यसरी आइपी को फर्मेटमा पनि दिन सक्छौँ हैन। मैले अहिले एरिया 0 भनेर दिएँ। एरिया 0 भनेको हाम्रो के छ त, ब्याकबोन एरिया भनेर भन्छ। एरिया 0 बेसिकली अरु पनि तपाईसँग एरिया मल्टिपल एरियाहरु छन् र मल्टिपल एरिया कनेक्ट गर्न पर्यो भनेदेखि तपाईलाई चाहिँ एरिया 0 थ्रु भएर कनेक्ट गर्नुपर्ने हुन्छ। र अस्ति नै हामीले एक्चुअली OSPF को हायरार्की पनि हेरेका थियौँ। ओके, हामीले कन्फिगर गरिसकेका छौँ। यसलाई मैले डिलिट गर्दै इन्ड गर्दै मैले हैन। अब हेरौँ यहाँनिर हामीसँग सो
आइपी ओएसपीएफ इन्टरफेस भनेर हेरौँ। हाम्रो यहाँनिर के छ, गिगाबिट 00 मा चाहिँ इज अफ लाइन प्रोटोकल इज अफ भन्नुको मतलब यो इन्टरफेसमा हाम्रो ओएसपीएफ इनेबल भएछ हैन। इन्टरनेटको आइडी यो रहेछ, एरिया हाम्रो 0 रहेछ हैन। प्रोसेस आइडी हामीले अहिले प्रोसेस आइडी डिफाइन गरेको 1 थियौँ। राउटरको आइडी के राख्यौँ 9111 राख्यौँ। अस्ति नै चाहिँ मैले राउटर आइडीको कुरा पनि गरेको थिएँ हैन। राउटर आइडी के छ त अहिले हामीसँग चाहिँ आइपीको आधारमा लिएको छ। राउटर आइडी चाहिँ सेलेक्सन 3 तरिकाले हुन्छ भनेको थिएँ मैले हैन। एउटा के छ, एउटा तपाईँले म्यानुअली राख्न सक्नुहुन्छ हैन, अथवा म्यानुअली छैन भनेदेखि तपाईँसँग लुपब्याक इन्टरफेस कन्फिगर छ र तपाईँको लुपब्याक इन्टरफेस कन्फिगर छ भने लुपब्याक त्यसमा पनि मल्टिपल लुपब्याकहरू छ भनेदेखि जुन चाहिँ हाएस्ट आइपी हो त्यो आइपी लिन्छ भनेको थिएँ मैले राउटर आइडी। अहिले हाम्रो केसमा लुपब्याक कन्फिगर छ त यसमा छैन त के गर्यो यसले, राउटर आइडी यो आफ्नै आइपी लियो। किनभने थर्ड अप्सन के थियो, यदि तपाईँले चाहिँ म्यानुअली पनि हाल्नुभएको छैन र लुपब्याक पनि तपाईँसँग कन्फिगर छैन भने तपाईँको इन्टरफेसमा भएको आइपीबाट हाएस्ट आइपी लिन्छ भनेको थियो। अब अहिले त हामीसँग चाहिँ हाएस्ट आइपी भन्ने नि जे भन्ने एउटै आइपी छ, त्यो भएको हुनाले यसले राउटर आइडी के लियो 9.1.1 लियो होइन त। नेटवर्क टाइप ब्रोडकास्ट होइन, यो ब्रोडकास्ट नेटवर्क हो किनभने हामीले चाहिँ इथरनेट कनेक्ट गरेर चाहिँ इथरनेट अथवा फास्ट इथरनेट अथवा जिगाबिट इथरनेट जुन इथरनेट कनेक्ट गरेर गरे पनि हाम्रो नेटवर्क टाइप चाहिँ ब्रोडकास्ट हुन्छ। यदि तपाईँले सिरियल पोर्टहरू कनेक्ट गर्नुभएको थियो भनेदेखि त्यो केसमा चाहिँ तपाईँको पोइन्ट टु पोइन्ट कनेक्सन हुन्थ्यो। कस्ट भनेको 1 हो, यो कस्ट भनेको के हो, मेट्रिक हो। कस्टको बारेमा हामी पछि म डिफाइन गरौँला तपाईँहरूलाई होइन, पछि म तपाईँहरूलाई डिफाइन गर्छु। त्यसपछि गएर चाहिँ ट्रान्समिट डिले भनेको तपाईँको अब यो नेटवर्क ट्रान्सपोर्टको कुरा आयो। स्टेट भनेको डिआर, यो डेजिनेटेड राउटर चाहिँ हो, स्टेट चाहिँ डेजिनेटेड राउटरमा रहेछ अहिले होइन। प्रायोरिटी चाहिँ के छ, यसको 1 छ होइन। राउटर प्रायोरिटीको पनि अस्ति मैले कुरा गरेको थिएँ, फेरि अहिले हेरौँला होइन। डेजिनेटेड राउटरको आइडी यही भइहाल्यो, जुन हाम्रो राउटर आइडी चाहिँ यही हो हुनाले डेजिनेटेड राउटर भनेको मल्टिपल राउटरहरू छ भनेदेखि होइन, धेरैवटा राउटरहरू हामीसँग छ र एउटै चाहिँ तपाईँको राउटर रेस्पोन्सिबल हुन्छ अरूलाई अपडेट दिनको लागि, मैले भनेको थिएँ त्यही भइहाल्यो होइन। हाम्रो इन्टरफेसको एड्रेस भनेको कार्डको एड्रेस यो भयो। यसरी हाम्रो डिफाइन भइरहेको छ। यहाँ के भन्छ, नो ब्याकअप डेजिनेटेड राउटर अन दिस नेटवर्क। यो नेटवर्कमा ब्याकअप डेजिनेटेड राउटर छैन रे अहिले भन्नुको मतलब अरू त हाम्रो कन्फिगर भएकै छैन त कसरी ब्याकअप होस् होइन। टाइमिङ इन्टरभल अस्ति नै भनेको थिएँ, यसको चाहिँ आफ्नो हेलो टाइमको इन्टरभल के हुन्छ 10 सेकेन्ड हुन्छ भन्नाले एभ्री 10 सेकेन्डमा म चाहिँ एक्टिभ छु है, म जिउँदै छु है होइन, अलाइभ भन्छ क्या, म जिउँदै छु है भनेर चाहिँ अर्को राउटरलाई चाहिँ जुन चाहिँ एउटा के पठाएको हुन्छ भन्दाखेरि ब्रोडकास्ट पठाइरहेको हुन्छ 224.0.0.5 भन्ने मल्टिकास्ट एड्रेसमा, त्यही नै हेलो प्रोटोकल भयो। यो 10 सेकेन्ड हुन्छ र तपाईँको के छ त भन्दाखेरि यसको 4 टाइम चाहिँ के हुन्छ भन्दाखेरि यो हेलो प्याकेटको जुन चाहिँ टाइम छ यसको 4 टाइम चाहिँ डेट इन्टरभल हुन्छ होइन। अनि त्यसपछि गएर 40 सेकेन्ड वेट गर्छ। अब यसरी चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ओएसपीएफमा हेलो टाइमले चाहिँ टाइमिङले चाहिँ काम गरिरहेको हुन्छ। हेलो ड्यू भनेको अर्को 9 सेकेन्डमा चाहिँ फेरि चाहिँ हेलो रन हुने रहेछ, हामीले आई कमान्ड रन हुँदाखेरि योभन्दा पछाडि अझै पनि भइरहेको होला। ओके, यहाँ धेरै कुराहरू छन्, यिनीहरू एकदमै सबै टर्म्सहरू बुझ्नुपर्ने हुन्छ, यसलाई फेरि पनि हामी हेरौँला। ओके, राउटर 1मा हामीले के गऱ्यौँ, यो इन्टरफेसको डिटेल हेऱ्यौँ, यसरी राउटर आइपी ओएसपीएफ भनेर हेऱ्यौँ। हामीले चाहिँ के छ त भन्दाखेरि राउटर ओएसपीएफ नेबर गरेर हेऱ्यो भनेदेखि पनि हामीले यहाँनिर चाहिँ देख्न सक्छौँ राउटर ओएसपीएफ नेबर। अहिले हाम्रो यहाँ के छ त भन्दाखेरि यहाँ कमान्ड इन गरेको यहाँ खाली छ, हामीसँग नेबर छैन भन्नुको मतलब अहिले के छ त, हामीसँग कुनै पनि क्लाइन्ट इस्टाब्लिस अर्को चाहिँ राउटरसँग कनेक्सन इस्टाब्लिस भएको छैन। सो आइपी राउट गरेर हेरौँ, यहाँनिर पनि तपाईँ के छ त भन्दाखेरि एउटा कनेक्टेड यो छ, लोकल इन्टरफेस यो भनेर देखाएको छ, यहाँ पनि देखाएको छैन। जस्तो स्ट्याटिक राउट तपाईँले इन्ट्री गर्ने बित्तिकै यहाँ देखाउँछ स्ट्याटिक राउट भनेर, ओएसपीएफ यहाँ देखाउँदैन। तपाईँले सो आइपी होइन, यो मैले कमान्ड यो युज गरेको छु है, सो आइपी राउट भन्ने कमान्ड युज गरेको छु, यो गर्दा यहाँ देखाएन। किन भन्दाखेरि ओएसपीएफ तपाईँले जब इनेबल गर्नुहुन्छ, इनेबल गर्ने बित्तिकै उसले चाहिँ आफ्नो राउटमा आफ्नो टेबल देखाउने होइन, यसले अर्को नेबरमा देखाउँछ, आफ्नो इन्फर्मेसन अर्को नेबरलाई देखाउँछ र अर्कोमा चाहिँ तपाईँले इनेबल भइसकेपछि अनि अर्कोको इन्फर्मेसन चाहिँ यहाँ देखाउँछ। ओके, त यसरी के भयो त भन्दाखेरि राउटर 1मा मैले कन्फिगर गरेँ, अहिलेलाई मैले सेभ गरेँ, इनकेस बिचमा रिस्टार्ट गर्नु पऱ्यो भने फेरि। ओके, मैले सेभ गरेँ। अब म कहाँ जाँदैछु, सेकेन्ड राउटरमा जाँदैछु। सेकेन्ड राउटर पनि कन्फिगर गर्नु पऱ्यो, कन्फिगर टर्मिनल। ओके, अब कमान्ड त्यही हो, राउटर ओएसपीएफ प्रोसेस आइडी मैले 1 राख्दै, ROUTER
ओके, अब हाम्रो के छ त भन्दाखेरि यहाँ पनि युज गर्ने कमान्ड त्यही हो, डु सो आइपी इन्टरफेस ब्रिफ। हेरौँ एकचोटि हामीसँग कुन कुन आइपी छ, जस्ट टु मेक स्योर। ओके, हामीसँग दुईवटा इन्टरफेस छ होइन त। हामीलाई थाहा छ यो /24 को नेटवर्क हो भनेर, त्यही भएर मैले के गर्छु त अब नेटवर्क 9.1.1.0 यसको वाइल्ड कार्ड मार्क्स ओके, थ्याङ्क यू, एरिया 0। ओके, मेरो एउटा नेटवर्कको भयो। अब मैले फेरि अर्कोको गर्छु। म के गर्छु हेर्नुहोस् त, यहाँ तपाईँको चाहिँ के भन्छ, एडजेसेन्सी चाहिँ क्रिएट हुन सुरु भयो अरे होइन। एडजेसेन्सी क्रिएट हुन सुरु भयो प्रोसेस आइडी 1 मा, नम्बर चाहिँ यसमा गिगाबिट चाहिँ 000बाट होइन, लोडिङ टु फुलमा गयो भन्छ। यो चाहिँ तपाईँको एडजेसेन्सी टेबल भन्छ। यो चाहिँ तपाईँको स्टेट भन्छ, त्यो चाहिँ फुल भयो, लोडिङ डन भयो अरे होइन। अहिले म यसको बारेमा फेरि कुरा गरौँला। अब फेरि अर्को नेटवर्क लाइन गर्नु पऱ्यो। यो त हाम्रो फर्स्ट राउटरको लागि भयो। यो र यो राउटर बिच कम्युनिकेसन गर्नलाई त गर्न जरुरी थिएन, अर्को सबनेट लाइन गर्नुपर्ने भएको हुनाले गर्न लागेको हो। त मैले के गरेँ, अपेरो लिएँ, अहिलेकै मैले कमान्ड हेरेँ, कमान्ड लिएँ। म फेरि चाहिँ ट्याब युज गर्दाखेरि एरो के युज गर्दै यो मैले मोडिफाई गरेँ। हामी अहिले एरिया 0 कन्फिगर गर्दैछौँ है, सिङ्गल एरियामा सबै। ओके, यसरी मैले के गरेँ त भन्दाखेरि सेकेन्ड पनि कन्फिगर गरेँ। यसमा पनि हेरौँ, सो आइपी इन्टरफेस सो आइपी ओएसपीएफ इन्टरफेस भन्ने कमान्ड युज गरेर हेरौँ। यहाँनिर हेरौँ, अब यसको राउटर आइडी के भयो भन्दाखेरि 10 भयो हो। हेर्नुहोस् त किन 10 भयो, हेर्नुहोस्। अब हामीसँग यहाँ के छ त भन्दाखेरि सो आइपी इन्टरफेस ब्रिफ। यहाँ हामीसँग दुईवटा इन्टरफेस छ हो नि, दुईवटा इन्टरफेस छ होइन। अब दुईवटा इन्टरफेसबाट चाहिँ यो आइपी राउटर आइडी भएन। किन भएन भन्दाखेरि हामीसँग पहिलो कुरो यहाँ पनि हामीले चाहिँ स्ट्याटिकल्ली चाहिँ राउटर आइडी कन्फिगर गरेका छैन। दोस्रो कुरो हामीसँग नि लुपब्याक चाहिँ छैन। तेस्रो कुरो के छ त, हामीसँग दुईवटा गिगाबिट चाहिँ इथरनेट पोर्ट कन्फिगर गरेर रहेछ। त्यो भएको हुनाले दुईवटा मध्ये चाहिँ एउटा राउटर आइडी हुने भयो। कुन राउटर आइडी हुने भयो त, हाएस्ट आइपी जुन हो त्यही राउटर आइडी हुने भयो होइन। त्यही नै कुरा के गरेछ त भन्दाखेरि हामीले चाहिँ सो आइपी ओएसपीएफ इन्टरफेस गरेर हेर्दाखेरि यहाँ देखाएको चाहिँ राउटर आइडी चाहिँ यो भयो होइन। अब तपाईँको चाहिँ के भयो, स्टेट यो चाहिँ बिडिआर भयो होइन, यो चाहिँ ब्याकअप डेजिनेटेड राउटर भयो होइन त। भनेपछि तपाईँको डेजिनेटेड राउटर कुन हो, ब्याकअप डेजिनेटेड राउटर यो रहेछ भन्नाले यो चाहिँ तपाईँको नेटवर्कहरू केही डाउन भयो भनेदेखि चाहिँ इन्फर्मेसन गर्नलाई चाहिँ दिने भयो यो राउटर चाहिँ, जुन चाहिँ पहिलो राउटर हो होइन। अनि यो हाम्रो राउटर चाहिँ ब्याकअप डेजिनेटेड राउटर भयो। यसको काम चाहिँ के हो, इनकेस यो फेल भइहाल्यो भनेदेखि यो चाहिँ यो चाहिँ के हुने भयो, डेजिनेटेड राउटर हुने भयो होइन त। यसरी हामीले ओएसपीएफ कतिवटा इन्टरफेसमा इनेबल गरेर रहेछौँ, यहाँ हेर्नुहोस्। एउटा यो यसमा इनेबल गरेका छौँ र अर्को यसमा इनेबल गरेका छौँ यहाँ होइन। यसको नेटवर्कको चाहिँ इन्टरफेस चाहिँ 9 को रहेछ भने यसको जुन इन्टरफेसमा भएको जुन आइपी एड्रेस डिटेलहरू छ यो चाहिँ कति छ त भन्दाखेरि 10 को रहेछ। यसरी हामीले यसमा इनेबल गऱ्यौँ होइन। अब त्यस्तै गरेर हामीले हेरौँ, सो आइपी ओएसपीएफ नेबर गरेर हेरौँ। ल हेर्नुहोस्, एउटा नेबर आएछ हामीसँग अहिले, यहाँ एउटा नेबर आएछ होइन। यो चाहिँ नेबर आइडी भयो। नेबर आइडी भनेको यसको राउटर आइडी हो। तपाईँले राउटर आइडी म्यानुअली राउटर 1 भनेर चाहिँ एसाइन गर्नुभएको थियो, सरी 1 भनेर यसरी एसाइन गर्नुभएको थियो भनेदेखि के हुन्थ्यो, त्यही नेबर आइडी हुन्थ्यो होइन। यसको स्टेट फुल डिआर भन्छ। यो राउटर चाहिँ के रहेछ, फुल चाहिँ स्टेट यसको फुल रहेछ, डेजिनेटेड राउटर रहेछ। यिनीहरूको टर्म्स म अहिले डिफाइन गरौँला। यसको डेट टाइम भनेको के त भन्दाखेरि तपाईँको 38 सेकेन्ड छ, 40 सेकेन्डसम्म यसको डेट टाइम हुन्छ। एड्रेस यो भयो ओके। इन्टरफेस कुन छ, इन्टरफेस यसमा कनेक्टेड रहेको छ यो राउटर चाहिँ। यसरी हाम्रो के भयो भन्दाखेरि अहिले चाहिँ नेबर देखियो। अब तपाईँले यहाँनिर गएर सो आइपी राउट गरेर हेर्नु भनेदेखि ओके, आफूसँग डाइरेक्टली कनेक्टेड छ, अहिले देखाएको छैन। अहिले हेरौँला है फेरि। अब थर्ड राउटरमा जाउँ, थर्ड राउटरलाई पनि कन्फिगर गरौँ। इनेबल कन्फिगर टर्मिनल होइन त, राउटर ओएसपीएफ प्रोसेस हामीले हो भने राख्दिउँ यसको पनि। अब यसको नेटवर्क कुन छ, डु सो आइपी इन्टरफेस ब्रिफ। ओके, यसको नेटवर्क 10 कै छ, मैले डिफाइन गरेँ। अब नेटवर्क 10.1.1.0
0.0. सरी 0 यही नहीं हो 255 एरिया 0 रन गरेर एकचोटि भेरिफाई गरौँ यसको एक्जाममा भेरिफाई गरेर हेर्नुहोस् है सो रन गरेर युज गरेर ठिक छ हाम्रो के भयो भन्दाखेरि डेटाबेस टेबल पनि लोड भयो यहाँनिर ओके अब हामीले हेरौँ सो आइपी ओएसपीएफ इन्टरफेस ओके प्रोटोकल नेटवर्क टाइप ब्रोडकास्ट कस्ट 1 हैन प्रोसेस आइडी यसको राउटर आइडी एउटै छ त्यही भएर यो भइहाल्यो अब मेन हाम्रो चेक गर्ने के हो भन्दाखेरि पिङ गरेर चेक गरौँ कसलाई चेक गरौँ त पहिलो राउटरलाई पिङ गरौँ भयो पिङ भयो होइन त सो आइपी राउटर अब हेर्नुहोस् अब चाहिँ हामीले के देख्यौँ त यहाँनिर ओएसपीएफ देख्यौँ यी ओ को मतलब ओएसपीएफ है ओ को मतलब यहाँनिर हेर्नुहोस् ओ भनेको के हो त यहाँ फ्ल्याग छ नि त ओ भनेको ओएसपीएफ अब ओएसपी देख्यो कुन देखियो त 9 देख्यो हैन हाम्रो आफ्नो देखेको छैन हैन स्ट्याटिक राउटमा त आफूले इन्ट्री गरे हुन्छ स्ट्याटिक भनेर एस देखाउँछ डिफल्ट राउट हो भने एस एस्ट्रिक भनेर देखाइरहेको हुन्छ भने यसले चाहिँ के गर्छ त अब हाम्रो एडजस्टेन्सी फर्म भइसक्यो हाम्रो चाहिँ राउटिङ टेबलहरू अपडेट भइसके हैन यसरी हाम्रोमा चाहिँ ओएसपीएफ भयो त हामीले के त भन्दाखेरि फर्स्ट राउटरलाई पिङ पनि गर्न पायौँ यसरी पिङ पनि भयो हैन यसै गरी हामीले के त भन्दाखेरि फर्स्ट राउटरमा गएर हेरौँ सो आइपी राउट यहाँ हेर्नुहोस् यहाँ पनि हो हामीसँग के छ भन्दाखेरि 10 को नेटवर्क चाहिँ हामीसँग राउटिङ भइसकेको छ अहिले हैन 10 को नेटवर्क भनेको थर्ड राउटर हो तपाईले सो नेबर गरेर हेर्नु भने नेबर चाहिँ कुन हुन्छ त सो आइपी ओएसपीएफ नेबर गरेर हेर्नु भनेदेखि हाम्रो नेबर राउटर भने चाहिँ यो हो 10 को राउटर हो हैन 10 को चाहिँ हाम्रो राउटर आइडी भएको राउटिङ टेबल हो तर त्यसको चाहिँ हाम्रो इन्टरफेस जुन कनेक्टेड छ 9.1.1.2 एड्रेस छ यसरी हाम्रो के छ भन्दाखेरि राउटिङ टेबल देखाइरहेको हुन्छ र यसरी हाम्रो ओएसपीएफ कन्फिगर गर्ने कमान्ड भनेको यति नै हो हैन यो हाम्रो यो कन्फिगरेसन भयो हाम्रो के हुन्छ भन्दाखेरि एलएसए को कुरा गरौँ अलिकति एलएसए के हो भन्दाखेरि एलएसए भनेको बेसिकली जुन हाम्रो अघि टाइमरको कुरा गऱ्यौँ 10 सेकेन्डमा चाहिँ तपाईको चाहिँ हेलो प्याकेटहरु चाहिँ एक्सचेन्ज भइरहेको हुन्छ भन्यो एलएसए ले चाहिँ के गर्छ भन्दाखेरि तपाईको राउटिङ इन्फर्मेसन जुन छ राउटिङ टेबलमा भएको इन्फर्मेसन चाहिँ अर्को राउटरलाई दिइरहेको हुन्छ जसले चाहिँ एडजस्टेन्सी चाहिँ क्रिएट गरेको हुन्छ एडजस्टेन्सी भनेको के हो भन्दाखेरि राउटरले चाहिँ आफ्नो राउटिङ टेबल चाहिँ एक्सचेन्ज गर्नलाई रेडी चाहिँ भएको छ कि छैन अथवा आफ्नो नेबर को हो भनेर चाहिँ तपाईले के गर्छ त भन्दाखेरि कम्युनिकेसन गरिरहेको हुन्छ हैन जसको लागि चाहिँ तपाईको के भन्छ त जुन प्रोसेसलाई हामीले के भन्छ भन्दाखेरि एडजस्टेन्सी फर्म हुने प्रोसेस भनेर भन्छ हैन र त्यो एडजस्टेन्सी फर्म हुने प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एलएसए ले चाहिँ के गर्छ भन्दाखेरि एउटा रोल खेलिरहेको हुन्छ जसभित्र हेलो प्याकेट पनि पर्छ हैन एलएसए ले चाहिँ के गर्छ भन्दाखेरि लिंक स्टेट एडभर्टाइजमेन्ट गर्छ यसमा धेरैवटा एलएसए टाइप हुन्छ जुन हामीले सीसीएनए लेभलमा चाहिँ गर्नु पर्दैन तर यसमा हामीले अहिले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एलएसए ले तपाईको आफूसँग कनेक्टेड जुन राउटरलाई उसले के गर्छ त भन्दाखेरि आफ्नो इन्फर्मेसनहरु चाहिँ पास गरिरहेको हुन्छ एउटा सिक्वेन्स नम्बर हालेर जसरी हामीले ओएसएनएल लेयरमा सिक्वेन्स नम्बर राखेर चाहिँ डेटाहरु ट्रान्सफर गराइरहेको हुन्छ एउटा चाहिँ सिस्टमदेखि अर्को सिस्टमसम्म एउटा नेटवर्कदेखि अर्को नेटवर्कसम्म भने हुन्छ त्यस्तै एलएसए ले पनि के रुल्स खेल्छ त भन्दाखेरि उसले चाहिँ नेटवर्कमा अर्को राउटर जुन छ आफ्नो राउटरलाई आफूसँग भएको इन्फर्मेसन दिएर पठाउँछ सिक्वेन्स नम्बर राखेर र अर्को राउटरले के गर्छ त भन्दाखेरि आफूसँग भएको सिक्वेन्स नम्बरहरु पनि हेर्छ आफूसँग भएको डेटा टेबलहरु चाहिँ नम्बरहरु पनि हेर्छ र त्यो नम्बर बराबर म्याच भयो भनेदेखि तपाईको चाहिँ त्यो प्याकेटलाई रिजेक्ट गर्छ हैन आफू चाहिँ के छ भन्दाखेरि त्यो सिक्वेन्स नम्बर आफू कम रहेछ भनेदेखि उसँग आको डेटाबेस एलएसए बाट आको अर्को राउटरसँग जस्तो राउटर 1 भनौं राउटर 1 बाट आको डेटाबेसलाई चाहिँ आफूसँग भएको सिक्वेन्स नम्बर भन्दा मुनि रहेछ भनेदेखि उले के गर्छ त भन्दाखेरि आफ्नो टेबललाई अपडेट गर्दैन यसले के गर्छ उलाई त्यो प्याकेटलाई ड्रप गरिदिन्छ र उले के भन्छ भन्दाखेरि तपाईसँग पुरानो डेटा रहेछ मसँग नयाँ डेटाबेस छ ल राख भनेर पठाइदिन्छ अर्को नयाँ डेटा र अपडेट गरिदिन्छ हैन र अर्को के गर्छ त भन्दाखेरि हैन उसको चाहिँ के त भन्दाखेरि सिक्वेन्स नम्बर कम रहेछ हैन र आको चाहिँ बढी रहेछ भने उले के गर्छ त भन्दाखेरि आफूमा हेर्छ म्याच गर्छ
म्याच गरेपछि हो मेरो त कम रहेछ भनेर उसले के गरिदिन्छ त भन्दाखेरि नयाँ आएको डेटाबेस चाहिँ फेरि अपडेट गर्छ र सिक्वेन्स नम्बर बराबर आउँछ। यो एउटा चाहिँ के हुन्छ एलएसए टाइपमा चाहिँ डिफाइन गरिरहेको हुन्छ। यसरी चाहिँ सिक्वेन्स नम्बरहरू चेक गर्ने र त्यो सिक्वेन्स नम्बरको आधारमा डेटाबेसहरू अपडेट गर्ने गरिरहेको हुन्छ। र अब तपाईँको योसँगै चाहिँ अर्को इम्पोर्टेन्ट कुरा यसमा चाहिँ कसले रोल खेल्छ त भन्दाखेरि यसमा चाहिँ हामीले अस्ति भनेको थियो नि हेलो प्याकेट होइन, हेलो प्याकेटको रोल चाहिँ एकदम धेरै आउँछ यसमा। हेर्नुहोस् है, डेजिनेटेड राउटरको आइपी बिडिआर आइपी यो सबै चाहिँ एडजेसेन्सी फर्म हुनको लागि होइन, एडजेसेन्सी फर्म भनेको दुईवटा राउटर बिच चाहिँ कम्युनिकेसन गराउनको लागि रेडी छ कि छैन र रेडी हुनुपर्छ भन्नको लागि चाहिँ यी सबै प्रोसेस चाहिँ केमा भइरहेको हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यो हेलो प्याकेटले डिफाइन गरिरहेको हुन्छ। जुन हाम्रो हर चाहिँ के हुन्छ त भन्दाखेरि 10 सेकेन्डमा चाहिँ हेलो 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 गरेर रन भइरहेको हुन्छ। जस्तो यहाँनिर के भन्छ भन्दाखेरि 4वटा कुरा चाहिँ म्याच हुनैपर्छ भनेर भन्छ होइन। एरिया आइडी म्याच हुनुपर्छ होइन, त्यसपछि गएर हेलो एन्ड डेड इन्टरभलहरू भयो, अथेन्टिकेसन पासवर्ड दिएको छ भने त्यो पासवर्ड भयो, दिएको छैन भने दिएको छैन होइन। यसपछि डेजिनेटेड राउटर बिडिआर राउटर नेबर राउटर यी सबै कुराहरू के हुनुपर्छ त भन्दाखेरि यो हेलो प्याकेटमा चाहिँ तपाईँको चाहिँ कन्फिगर गरेको हुनुपर्छ, सरी हेलो प्याकेट हुनुपर्छ र हेलो प्याकेट म्याच हुनैपर्छ। र यो हेलो प्याकेट भनेको चाहिँ के हो त भन्दाखेरि ओएसआईको एक्चुअली हट हो। एक्चुअली यसले के गरिरहेको हुन्छ मैले अघि भने जस्तै हरेक चाहिँ 10 सेकेन्डमा अटोमेटिक आफ्नो प्रोसेसमा यी 5वटा चिजहरू चाहिँ नेबर रिलेसनसिप चाहिँ क्रिएट गर्नको लागि होइन, तपाईँको एडजेसेन्सी बनाउनको लागि चाहिँ गरिरहेको हुन्छ। जस्तो हामीले के गर्नु त भन्दाखेरि यो मैले राउटरमा हामीले त यहाँनिर त अहिले कन्फिगर गरेका छौँ होइन। मैले गरेँ तपाईँको मैले के गर्छु त भन्दाखेरि सो आइपी ओएसपिएफ नेबर भनेर मैले हेरेँ होइन। यहाँनिर मैले हेर्दाखेरि के भन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, हामीसँग दुईवटा नेबर छ होइन। तपाईँको यसको डेट टाइम चाहिँ 34 सेकेन्ड छ। तपाईँले प्रत्येकचोटि चाहिँ हेर्नुभयो भनेदेखि के हुन्छ त भन्दाखेरि यो टाइमिङ चेन्ज भइरहेको हुन्छ। यो टाइमिङ बेसिकली के हुन्छ त भन्दाखेरि 30 देखि 40 को बिचमा घुमिरहेको हुन्छ भन्नाले यो प्रत्येकचोटि अलाइभ भएर काम गरिरहेको छ होइन, काम गरिरहेको हुन्छ। अब तपाईँको चाहिँ हामीले डिबग गरेर पनि हेर्न त मिल्थ्यो, तर अब यसमा डिबग ओएसपिएफ कुन सपोर्ट गर्छ हेरौँ है। डिबग आइपी ओएसपिएफ ओके, हेलो प्याकेटको बनाइन्छ, हेलो भनेर हुन्छ त्यो खास चाहिँ लाइभ राउटरहरूमा हुन्छ, यहाँ प्याकेट ट्रेसरमा चाहिँ छैन होइन। एडजेसेन्सीमै हेरौँ के चाहिँ हेर्न मिल्छ हामीले। हेलो प्याकेट हेर्न पाए मजा आउँथ्यो, छैन, ठिकै छ, अनडिबग अल मैले गरिदिएँ। एनिवे तपाईँको के छ त भन्दाखेरि यसरी आइपी ओएसपिएफ नेबर गरेर जतिखेर तपाईँले हेर्नुहुन्छ यो टाइमिङ चेन्ज भइरहेको हुन्छ। यो भन्नुको मतलब के हो त भन्दाखेरि उसले मसँग नेबर रिलेसनसिप चाहिँ तपाईँको चाहिँ ठिक छ कि छैन भनेर चेक गरिरहेको हो होइन। र तपाईँको के गर्छ त हेलो प्याकेटले डेस्टिनेसन आइपी चाहिँ 224.0.0.5 हाम्रो जुन क्लास डीको मल्टिकास्ट एड्रेस थियो त्यसलाई नै के गरिरहेको हुन्छ त भन्दाखेरि रिक्वेस्ट पठाइरहेको हुन्छ। एभ्री टाइम उसले चाहिँ आफ्नो ब्रोडकास्ट गरिरहेको हुन्छ र उसले के गर्छ त भन्दाखेरि अरूले चाहिँ त्यो इन्फर्मेसन लिएर आफूसँग म्याच छ कि छैन हेरेर अनि त्यसपछि रिप्लाई गर्छ र उसले चाहिँ हामी एडजेसेन्सी हुन रेडी छौँ भनेर त्यो आधारमा हाम्रो के भइरहेको हुन्छ त भन्दाखेरि यो नेबर राउटर चाहिँ इनेबल भइरहेको हुन्छ। मैले यहाँ देखाएको के हो त भन्दाखेरि हामीले राउटिङ कमान्ड हानेर त हेऱ्यौँ, राउटिङ कमान्ड हान्न त इजी छ, तर भोलि इनकेस ट्रबल सुट गर्नु पऱ्यो भने के गर्ने त भन्ने कुरो हो कि। जस्तो मैले के गरेँ मान्नुहोस् कि कन्फिगर टर्मिनल होइन, मेरो के गर्छु भन्दाखेरि म चाहिँ यो गिगाबिट 001को चाहिँ टाइमिङ चेन्ज गरेर हेर्छु रे एकचोटि है त। म हेलो टाइम चेन्ज गरेर हेर्छु यो इन्टरफेसको, किनभने हेलो टाइमिङ भनेको इन्टरफेसमा चेन्ज हुने हो। कन्फिगर टर्मिनल होइन, कन्फिगर टर्मिनलमा गएँ मैले, त्यसपछि गएर इन्टरफेसमा चेन्ज गर्ने भएको हुनाले इन्टरफेस GI 0/0/1मा गएँ म होइन। अनि त्यसपछि गएर मैले के गर्छु त भन्दाखेरि यहाँनिर आइपी त्यसपछि गएर ओएसपिएफ भन्ने कमान्ड छ, यहाँनिर गएर हामीसँग चाहिँ हेलो इन्टरभल छ। मैले यो हेलो इन्टरभल चेन्ज गरेँ मान्नुहोस् है, हेलो इन्टरभल मैले चेन्ज गरेँ, यसको मैले 3 सेकेन्ड राखेँ, इन गरेँ मैले ओके। अब म के गर्छु त भन्दाखेरि सो आइपी ओएसपिएफ नेबर गरेर मैले हेरेँ, मैले केही गरेको छैन है, GI 001मा हेरेको छु। हेर्नुहोस् है यो टाइमिङ घट्दैछ। अब हेर्नुहोस् त है यो 27 सेकेन्डमा आयो नि यसको होइन, एडजेसेन्सी फर्म हुँदैछ। यिनीहरू हेलो प्याकेटले काम गर्दैछ, एभ्री 10 सेकेन्डमा त अनाउन्स गरे हुन्छ नि त, भेटेन भने के हुँदै जान्छ त 10 सेकेन्ड घट्दै जान्छ। 16 सेकेन्डमा आयो अहिले हो, फेरि मैले कमान्ड युज गरेर हेरेँ 16 सेकेन्डमा आयो। अब फेरि म युज गरेर हेर्छु 6 सेकेन्डमा आयो। अब के हुन्छ होइन, हाम्रो हेलो प्याकेटको चाहिँ डिबग इनेबल गरेर चाहिँ हेर्न सक्यो भए त्यहीँ नै देखाइहाल्थ्यो। ल हेर्नुहोस् यहाँ आइहाल्यो त, अब के भन्छ नोटिफिकेसन आयो नि
नेबर चाहिँ डाउन भयो अरे, इन्टरफेस चाहिँ डिट्याच भयो अरे, डाउन भयो अरे। अब हेर्नुहोस् त नेबरलाई चाहिँ गरेर हेर्नुहोस् त हामीसँग छ त छैन। अब तपाईँले राउटिङ हेर्नुहोस् होइन, कमान्ड हेर्नुहोस्, तपाईँको सबै ठिक हुन्छ। सो आइपी इन्टरफेस ब्रिफ हेर्नुहोस् होइन, तपाईँको के छ भन्दाखेरि हाम्रो दुईवटा इन्टरफेस हो, हपै छ, केही प्रब्लमै छैन होइन। कमान्ड राखेर हेर्नुहोस्, सो रन गरेर कमान्ड राखेर हेर्नुहोस् तपाईँको राउटिङ प्रोटोकल कन्फिगर ठिक छ कि छैन, त्यो पनि ठिकै छ होइन। हामीले नेटवर्क दिनुपर्ने हो, नेटवर्क दिएकै छौँ होइन। तपाईँको के छ भन्दाखेरि एरिया पनि दिएकै छौँ, एरिया 0 हुँदै हो, तर पनि के भइरहेको छ भन्दाखेरि तपाईँको राउटिङ भइरहेको छैन। तपाईँलाई के भयो, प्रब्लम भयो नि त होइन। तपाईँको सिनारियो यस्तो हुनसक्छ, पहिलाको नेटवर्क एडमिनले काम गरेर छोडेको गएको ठाउँमा तपाईँको गएर जोइन गर्नुभयो भने यस्ता यस्ता केसहरू, अथवा ट्रबल सुटिङ गर्न कहीँ फिल्डमा काम गर्न जाँदै हुनुहुन्छ, कोही तपाईँको चाहिँ रियल लाइभ स्टाफले चाहिँ चेन्ज गरिदिएको हुनसक्छ, यस्तो यस्तो केसमा हुनसक्छ होइन। तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि जहिले पनि ट्रबल सुट गर्नलाई होइन डिबग गर्नुहोस्, डिबग आइपी ओएसपिएफ सबै गरेर हेर्नुहोस् भने अल गर्न नि पाइयो होइन। तर अल गऱ्यो भने हामीलाई चाहिँ गाह्रो हुन्छ, हामीले अहिले ओएसपी गरेका छौँ त्यही हेरौँ। खास चाहिँ हेलो प्याकेट गर्न पायो भने चाहिँ यहाँ एडजस्टेन्सी भनेर हामीले गरेर हेर्छौँ, र यहाँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो एडजस्टेन्सी फर्म हुँदाखेरि चाहिँ उसले देखाइरहेको हुन्छ यो चाहिँ मिसम्याच भइरहेको रहेछ भनेर देखाइरहेको हुन्छ। हो यसरी मैले भन्न खोजेको के त भन्दाखेरि यसरी तपाईँको सबै चिजमा चाहिँ के हुन्छ त भन्दाखेरि यो सबै कुरा किन यो चारवटा कुरा चाहिँ बराबर हुनुपर्छ भनेको छ नि त होइन। चारवटा कुरा त्यसमध्ये हामीले के गर्यौँ त भन्दाखेरि अहिले अर्को राउटर र यो राउटर बिचको के भयो त भन्दाखेरि हेलो टाइम चाहिँ हामीले के गर्यौँ, डिफ्रेन्ट गराइदियौँ। त्यही भएको हुनाले हाम्रो के भयो त, राउटिङ चाहिँ डाउन भयो होइन। यसरी हाम्रो यहाँनिर चाहिँ तपाईँको एडजस्टेन्सी गरेर अथवा चाहिँ हेलो डिबग आइपी ओएसपिएफ तपाईँले चाहिँ हेलो गर्नुभयो भनेदेखि यही नोटिफिकेसन आउँछ होइन, अन डिबग अल। अब हामी के गर्छौँ त, त्यसलाई फेरि के गरौँ, चेन्ज गरेर हेरौँ टाइमिङ, कन्फिगर टर्मिनल, त्यसपछि गएर इन्टरफेस GI 001 मा गरे हो, 001 मा गरे हो, आइपी ओएसपिएफ हेलो हाम्रो टाइम इन्टरभल 10 सेकेन्ड छ, मैले 10 सेकेन्ड राख्दै। अब हामी हेरौँ फेरि, सो आइपी ओएसपिएफ नेबर गरेर हेरौँ, हेर्नुहोस् लोड भयो डेटाबेस हो। यसरी हाम्रो के हुन्छ त भन्दाखेरि अब हाम्रो डेटाबेस लोड भयो, यो टाइमिङ जुन छ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्येक 10 सेकेन्डमा हेलो गरेपछि उसको आफ्नो टाइमिङ घट्दै जाने भयो होइन, लाइभ छ कि छैन भनेर चेक गर्नलाई। अब 40 सेकेन्डमा लाइभ भेटेन भने के हुने भयो, अनि त्यसपछि डाउन हुने भयो। ल हेर्नुहोस् यो टाइम भनेको 30 सेकेन्डभन्दा घट्दै घट्दैन ए होइन। यसरी चाहिँ तपाईँ के हुन्छ त आफूलाई चाहिँ इन्टरफेसहरू एक्टिभ छ कि छैन भनेर चेक गर्नलाई चाहिँ चेक गरिरहेको हुन्छ, हेलो प्याकेट चाहिँ युज भइरहेको हुन्छ। हो यसरी चाहिँ के भयो त भन्दाखेरि हेलो प्याकेटमा चाहिँ एउटा इन्फर्मेसन कुराहरू त्यो पनि आयो तपाईँको होइन, इन्टरफेसहरूको कुरा आयो। र अर्को कुरा के पनि छ भन्दाखेरि तपाईँको कहिलेकाहीँ चाहिँ सबनेट मार्क्सहरू म्याच भएन भनेदेखि पनि तपाईँ के हुन्छ त भन्दाखेरि हेलो प्याकेटले काम नगरिरहेको हुनसक्छ होइन। सबनेट मार्क्स पनि दुइटैको सेम हुनुपर्छ, जुन मैले यहाँ हेलो प्याकेटको टेबलमा देखाएको छैन त्यो त्यसको टेबलमा चाहिँ आउँदैन। तर पनि प्रायः चाहिँ तपाईँको चाहिँ सबनेट मार्क्स इन्टरफेसमा एउटा छ, तपाईँले कन्फिगर गर्दाखेरि चाहिँ अर्को दिनुभयो होइन। /24 चाहिँ तपाईँको चाहिँ इन्टरफेसमा दिएको आइपी छ, तपाईँले कन्फिगर गर्दाखेरि चाहिँ /16 को आइपीमा सबनेट मार्क्स मात्र दिनुभयो भने पनि तपाईँ के हुन्छ त भन्दाखेरि नेबर रिलेसनसिप चाहिँ तपाईँको फर्म नहुनसक्छ अथवा एडजस्टेन्सी नहुनसक्छ। एडजस्टेन्सीको मतलब के हो भन्दाखेरि एडजस्टेन्सीको मतलब तपाईँको राउटर बिच रिलेसनसिप इस्टाब्लिस गर्नलाई इन्फर्मेसनहरू ग्यादर गरेको, कुन इन्फर्मेसनहरू म्याच भएपछि त्यसपछि मात्र तपाईँ के हुन्छ त भन्दाखेरि एडजस्टेन्सी फर्म भयो, र त्यो एडजस्टेन्सी फर्म भएपछि तपाईँ के हुने भयो त भन्दाखेरि राउटर बिच चाहिँ रिलेसनसिप चाहिँ तपाईँको हुने भयो। अब तपाईँको के छ भन्दाखेरि अब एडजस्टेन्सीको स्टेटहरू पनि हुन्छ, हेर्नुहोस् है। स्टेट भन्नुको मतलब के हो त भन्दाखेरि कुन स्टेटमा कसरी काम गर्ने एडजस्टेन्सीले। जस्तो यहाँनिर अहिले स्टेट देखाएको छ फुल छ, यो हाम्रो डेजिनेटेड राउटर भनेर देखाएको छ होइन। नेबर राउटर जुन यो छ यो चाहिँ डेजिनेटेड राउटर भनेर देखाएको छ होइन, यो स्टेट चाहिँ फुल छ भनेपछि यसको स्टेटहरू हुन्छ है, यसको सबै आफ्नो स्टेट हुन्छ। हेरौँ के स्टेट हुन्छ यसको हेरौँ। जस्तो मैले के गर्छु भन्दाखेरि के गरेँ भन्दा यो राउटरलाई मैले रिलोडै गरेँ, ल मैले WR गरेँ, रिलोड गरेँ एकचोटि। अब मसँग अरू गर्न त अप्सन छैन, मेरो राउटर रिलोड भयो।
इनेबल सो आइपी ओएसपीएफ इनेबल गरेर मैले हेरेँ। यहाँ हेर्नुहोस् अहिले आइएनआइटी मोडमा चाहिँ हैन यो राउटर डिआर अदर हो। हाम्रो के हो त एडजेसेन्सी चाहिँ फर्म भइरहेछ। फेरि गरेँ मैले अहिले 2OA मा गएछ। यो अहिले डिआर अदर छ हैन स्टेट। फेरि हेरौँ मैले अझै 2OA मा छ। फेरि गरौँ 2OA मा छ। फेरि हेरौँ 2OA मा छ हैन। यो भनेको एडजेसेन्सीको जुन स्टेट छ। यसले भनेको के हो त राउटर बिच चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन गराउनको लागि एउटा चाहिँ रिलेसनसिप एडजेसेन्सी फर्म गर्दैछ हैन। किनभने हामीले भर्खर राउटर रिलोड गरे हो नि त। उसले चेक गर्नु पर्यो सबै चाहिँ ठिक छ। राउटर आइडी के हो, प्रोसेस आइडी के हो, हेलो प्याकेट के छ। अघि हामीले जुन चाहिँ हेलो प्याकेटको टेबलमा देखाएको थियौँ नि हो। अब यो चाहिँ फुलमा गयो। अब चाहिँ यहाँ चाहिँ एक्स स्टार्टमा गएछ अर्को चाहिँ हो। अर्को पनि फुलमा गयो। अब हेर्नुहोस् हो। एउटा के हुन्छ यसको पनि स्टेट छ। यसले के गर्ने हो यसको आफ्नो इन्टरनल प्रोसेस छ। यसको इन्टरनल प्रोसेसले के गर्छ त भन्दाखेरि एडजेसेन्सी फर्म गर्छ हैन। एडजेसेन्सी फर्म भएपछि मात्र एडजेसेन्सी फर्म भन्नुको मतलब मैले के भने अघि नै भने एडजेसेन्सी फर्मको मतलब के हो त यो सबै कुरा चेक गर्ने हो। यो सबै कुरा यहाँ के म्याच हुनुपर्छ। म्याच नभए पनि करेक्ट त गर्नु पर्यो नि। कुन चाहिँ राउटर डेजिनेटेड भन्नु पर्यो हैन अथवा कुन चाहिँ राउटर मास्टर भन्नु पर्यो। मास्टर राउटर अनि त्यसपछि गएर नेबरहरू को हो यो सबै कुराहरू चाहियो नि त। यो सबै प्रोसेस चाहिँ के भएको हुन्छ त भन्दाखेरि यो तपाईँको चाहिँ जुन अहिले मैले कमान्ड युज गरेर चाहिँ देखाएको थिएँ स्टेटमा फुल भनेर देखाएको थिएँ। हेर्नुहोस् एउटा राउटर डेजिनेटेड राउटर भएछ। एउटा राउटर चाहिँ ब्याकअप डेजिनेटेड राउटर भएछ अहिले चाहिँ हैन। यो एउटा चाहिँ एडजेसेन्सी जुन बनेको छ यसको स्टेप हो। यसको स्टेपहरू यहाँ हेर्नुहोस् कतिवटा छ यसको स्टेप। म यतातिर जान्छु। अब एडजेसेन्सी स्टेपमा छ हेर्नुहोस् यहाँ हेर्नुहोस्। पहिलो त तपाईँको के छ त भन्दाखेरि डाउन छ नो हेलो फ्रम नेबर। नेबरबाटै हेलो नआएपछि एउटा पहिलो स्टेज त डाउनै भयो हैन। अब तपाईँको के छ त भन्दाखेरि यो दुईवटा राउटर छ अरे एक्जाम्पलको लागि हैन। तपाईँको के गरेको छ त भन्दाखेरि अब तपाईँको चाहिँ यो राउटरको आइपी 10 को 1 मानौँ। राइटरको आइपी चाहिँ 10 को 2 मानौँ है 10 को नेटवर्कको। अब तपाईँको के छ त भन्दाखेरि अब यो दुईवटा राउटरमा तपाईँले ओएसपीएफ इनेबल गर्नुभएको छ भने अब यो दुईवटा राउटरमा तपाईँले ओएसपीएफ इनेबल गर्ने बित्तिकै यो दुईवटा राउटर कम्युनिकेसन गर्नको लागि के गर्नुपर्ने हुन्छ त एडजेसेन्सी चाहिँ फर्म गर्नुपर्ने हुन्छ। एडजेसेन्सी फर्म गर्ने स्टेपहरू चाहिँ यहाँ मैले देखाउनु खोजेँ अब तपाईँहरूलाई के स्टेपमा र कसरी एडजेसेन्सी फर्म हुन्छ भनेर। तपाईँको के छ त भन्दाखेरि पहिलो कुरो राउटरले एटेम्प गर्छ इनिसियल स्टेट हुन्छ हैन। इनिसियल स्टेट भन्छ। तपाईँको के छ त भन्दाखेरि नन ब्रोडकास्ट मल्टी एक्सेस इन्भाइरोमेन्ट सच एज फ्रेम रिले हैन। अनि त्यसपछि गएर चाहिँ इन आइएनआइटी स्टेट चाहिँ तपाईँको के छ भन्दाखेरि विल सेन्ड प्याकेट टु मल्टिकास्ट 2005 भन्छ। तपाईँको एटेम्प र जुन चाहिँ इनिसियल स्टेट भन्ने छ यो इनिसियल स्टेट जुन यो चाहिँ तपाईँको फ्रेम रिलेहरू नेटवर्क युज गर्नुभएको छ भने त्यो ठाउँमा युज हुने हो हैन। अथवा स्पोक हब चाहिँ कन्सेप्ट भन्छ त्यसमा युज हुन्छ। त्यसपछि गएर एटेम्प भनेको चाहिँ अहिले हाम्रो जुन यहाँ नर्मल गरिरहेको छौँ त्यसमा भयो। पहिलो स्टेज भनेको के हुने भयो त भन्दाखेरि एटेम्प हुने भयो। एटेम्पले के गर्छ यो राउटरमा तपाईँले राउटिङ इनेबल गर्ने बित्तिकै उसले आफ्नो के गर्छ अब अर्को राउटरसँग रिलेसनसिप बनाउनको लागि जो चाहिँ तपाईँको छ यो राउटरसँग रिलेसनसिप बनाउनको लागि अब तपाईँको एडजेसेन्सी स्टेट सुरु गर्छ। सुरुमा एटेम्प गर्छ। एटेम्प गर्छ भन्नुको मतलब के गर्छ भन्दाखेरि मल्टिकास्ट गर्छ। हेलो कोही छ त्यहाँ मलाई चाहिँ मेरो चाहिँ यो चाहिँ डिटेलहरू भयो हैन। तपाईँको चाहिँ मलाई चाहिँ नेबर हुनु पर्यो भनेर चाहिँ उसले के गरिदिन्छ भन्दाखेरि ब्रोडकास्ट गर्छ यो आइपीमा हैन। मल्टिकास्ट आइपी जुन छ यसमा ब्रोडकास्ट गर्छ। अब तपाईँको योसँग कनेक्टेड त राउटर यो छ। अब यसले के गर्छ भन्दाखेरि अनि त्यसपछि गएर यसले के गर्छ भन्दाखेरि अब यहाँ पुग्यो यो फर्स्ट स्टेज सक्यो। अब सेकेन्ड स्टेजमा जान्छ है। अब 2 वे कम्युनिकेसनमा जान्छ। अब सेकेन्ड स्टेजमा हुन्छ। सेकेन्ड स्टेजमा के हुन्छ त भन्दाखेरि अब यसले के गर्छ यहाँ यसले आइपी पाउने बित्तिकै उसले के भन्छ भन्दाखेरि म छु भनेर चाहिँ उसले के गर्छ त आफ्नो चाहिँ इन्फर्मेसन चाहिँ 2 वे चाहिँ कम्युनिकेसन चाहिँ अघि हामीले 2 वे भनेर हेरेको थियौँ नि त्यहाँनिर हैन। 2 वे / डिआर अदर्स भनेर हेरेको थियौँ नि त हो। यहाँ यो स्टेजमा आएपछि उसले के भन्छ म चाहिँ ओएसपीएफ राउटर चाहिँ इनेबल राउटर हो म चाहिँ तपाईँको नेबर हुन रेडी छु भनेर यसलाई अब रिप्लाई गर्छ। अब रिप्लाई गर्दा केमा रिप्लाई गर्छ यसमा रिप्लाई गर्ने होइन। रिप्लाई गर्दाखेरि यसको जुन आइपी छ यसमै रिप्लाई गर्छ हो। 2 वे रिलेसनसिप गरेर यहाँनिर भन्छ। अब तपाईँको यो 2 वे रिलेसनसिप बनिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ एक्स स्टार्ट स्टेट भनेर थर्ड स्टेट छ। जुन स्टेटले के गर्छ भन्दाखेरि अघि हाम्रो राउटर डिआर अदरमा थियो नि त हैन। अब यसले चाहिँ यहाँनिर तपाईँ के हुन्छ भन्दाखेरि राउटर चाहिँ मास्टर कुन हो र स्लेभ कुन हो भनेर भन्छ हैन। र यसको आधारमा तपाईँ के हुन्छ भन्दाखेरि डिआर र बिडिआर चाहिँ सेलेक्सन भन्छ। अब यो तपाईँको 2 वे स्टेटमा चाहिँ रिलेसनसिप क्रिएट भइसकेपछि उसले के भनिदिन्छ भन्दाखेरि थर्ड स्टेजमा जान्छ र यो स्टेजमा गएर उसले के भन्छ अब आफ्नो राउटर आइडीहरू एक्सचेन्ज गर्छन् र आफ्नो राउटर आइडीहरू डिफाइन गर्छौँ।
त्यसपछि गएर चाहिँ तपाईँ के छ भन्दाखेरि अर्को स्टेपमा राउटर आइडीहरू एक्सचेन्ज गरिसकेपछि उनीहरू चाहिँ कुन चाहिँ मास्टर कुन चाहिँ स्लेभ अथवा कुन चाहिँ राउटर चाहिँ तपाईँको चाहिँ डेजिनेटेड राउटर कुन चाहिँ राउटर चाहिँ ब्याकअप डेजिनेटेड राउटर भनेर डिफाइन भइसकेपछि अर्को स्टेटमा जान्छ, त्यो भनेको एक्सचेन्ज स्टेट हो। एक्सचेन्ज स्टेटमा के गर्छ, डेटाबेस डिस्क्रिप्टर प्याकेट आर एक्सचेन्ज हो। तपाईँको चाहिँ जुन ओएसपीएफमा भएको डेटाबेसहरू थियो त्यो डेटाबेसहरू चाहिँ के हुन्छ त एक्सचेन्ज गर्छ यसमा चाहिँ, होइन। हामीसँग भएको डेटाबेसहरू चाहिँ यहाँ छ आइपी सो आइपी ओएसपीएफ डिबी भनेर तपाईँले हेर्नु भने यहाँनिर तपाईँको ओएसपीएसको डेटाबेस देखिन्छ। यो डेटाबेसहरू चाहिँ के छ भन्दाखेरि डेटाबेस डिस्क्रिप्टर युज गरेर तपाईँको चाहिँ यहाँ हेर्नुहोस् एरिया 0 मा, होइन, हामीसँग राउटरको आइडीहरू यो भयो, एडभर्टाइज राउटरहरू, यो सबै कुराहरू चाहिँ एक्सचेन्ज गरिरहेको हुन्छ। त्यसपछि गएर तपाईँको लोडिङ स्टेटमा जान्छ। अब लोडिङ स्टेटमा के गर्छ भन्दाखेरि इन दिस स्टेट एक्चुअल राउटिङ इन्फर्मेसन आर एक्सचेन्ज, होइन, राउटिङ एक्सचेन्ज एलएसए लिङ्क स्टेट एडभर्टाइजमेन्ट फर एलएसआर लिङ्क स्टेट रिक्वेस्ट फ्रम लिङ्क स्टेट रिक्वेस्ट। जुन हाम्रो यो स्टेजमा गएपछि लिङ्क स्टेट रिक्वेस्टबाट जुन चाहिँ लिङ्क स्टेट एडभर्टिजमेन्टहरू आएको छ त्यसको आधारमा चाहिँ के हुन्छ त लोडिङ स्टेटमा जान्छ र तपाईँको राउटिङ त्यो इन्फर्मेसनहरू चाहिँ एक्सचेन्ज हुन्छ र एट द इन्ड तपाईँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब चाहिँ राउटिङ टेबलहरू चाहिँ फुल स्टेटमा जान्छ र तपाईँको अब चाहिँ कम्युनिकेसन सुरु हुन्छ, जसमा तपाईँको लिङ्क स्टेट एडभर्टिजमेन्ट जुन हामीले सुरुमा हेऱ्यौँ त्यो टाइप्सहरू छ भनेर, कहाँबाट त लिङ्क स्टेट रिक्वेस्टबाट चाहिँ, अनि त्यसपछि गएर चाहिँ नाउ दे हेभ आइडेन्टिकल लिङ्क स्टेट डेटाबेस चाहिँ तपाईँको हुने भयो भनेपछि अब तपाईँको के हो त यो केसमा चाहिँ तपाईँको चाहिँ फुल डेटाबेसहरू लोड भएर अब तपाईँको कम्युनिकेसन सुरु हुन्छ। भन्नुको मतलब के रहेछ भन्दाखेरि यसरी तपाईँको चाहिँ एडजस्टेन्सी चाहिँ फर्म भएको हुन्छ, होइन। र यो एडजस्टेन्सी फर्म हुँदाखेरि हामीले अघि नै यहाँनिर चाहिँ प्रेजेन्टेसनमा हेरेको जुन चाहिँ टेबल छ, यो हेलो प्याकेटको टेबल छ, यी कुराहरू भएको हुने भयो। हेर्नुहोस् त, डिआर आइपी एड्रेस, बिआर आइपी एड्रेस, होइन, डेजिनेटेड राउटरको आइपी, ब्याकअप डेजिनेटेड राउटरको आइडी, नेबर राउटरको आइडी, राउटरको प्रायोरिटी, होइन, त्यसपछि एरिया आइडी, हेलो प्याकेटहरू, अथेन्टिकेसन पासवर्ड छ भने त्यो, यी सबै कुराहरू चाहिँ यो हेलो प्याकेटमा चाहिँ गरिरहेको हुन्छ। यो भनेको हेर्नुहोस् त प्रत्येक 10 सेकेन्डमा यो चाहिँ एक्टिभ भएर बसिरहेको हुन्छ र एउटाले अर्कोलाई दिएर पठाइरहेको हुन्छ। हो यसरी नै हाम्रो के हुन्छ एडजस्टेन्सी फर्म हुन्छ र एडजस्टेन्सी एकदमै इम्पोर्टेन्ट भयो र यही नै हाम्रो के हो त भन्दाखेरि ओएसआईको हट भयो, होइन। अघि नै हामीले यसको यो प्रोसेसमा के पनि गरेका थियौँ, टाइम चेन्ज गरेर पनि नेटवर्कलाई चाहिँ डाउन गरेर हेरेको थियौँ, हो। यसरी हामीले के गर्छौँ त भन्दाखेरि विभिन्न स्टेजमा गएर चाहिँ एडजस्टेन्सी फर्महरू भएको हुन्छ र यसको विभिन्न स्टेजहरू हुन्छ, यसरी चाहिँ काम गरिरहेको हुन्छौँ। एडजस्टेन्सी स्टेटहरू भयो, प्याकेटहरूको बारेमा भयो, होइन। त्यसपछि गएर चाहिँ अब राउटर आइडीहरूको त अस्ति हामीले कुरा गरिसकेका छौँ, त्यो हामीलाई हेर्न जरुरी छ त राउटर आइडी कसरी बन्छ भनेर, पर्दैन होला। डिआर बिडिआरहरूको पनि थाहा भइहाल्यो, होइन, डेजिनेटेड राउटर कुन हो, ब्याकअप डेजिनेटेड राउटर कुन हो, कसरी बन्छ ब्याकअप डेजिनेटेड राउटरहरू, होइन। डिआर बिडिआरको प्रोसेस पनि छ। अ राउटर इलेक्ट टु रिप्रेजेन्ट अल राउटर इन द मल्टिकास्ट नेटवर्क, होइन। राउटर आइडीले चाहिँ तपाईँको डिआर बिडिआरले, यो त हामीले अहिले पनि हेरिहाल्यौँ। डिआर अदर र अर्को पनि कन्सेप्ट हुन्छ है, जस्तो मान्नु कि फेरि एउटा चाहिँ डिआर अदरको पनि अलिकति कुरा गरिहालौँ। मैले यहाँ डिलिट गरेँ, मसँग चाहिँ मानु यही मैले बनाएँ 3-4वटा राउटर छ, होइन। यो राउटरहरू बिच चाहिँ तपाईँ के छ भन्दाखेरि तपाईँले कम्युनिकेसन गराउनु भयो भनेदेखि के हुन्छ, तपाईँको चाहिँ एउटा राउटर डिआर हुन्छ, अर्को राउटर बिडिआर हुन्छ, होइन त, ब्याकअप डेजिनेटेड हुन्छ, एउटा चाहिँ डेजिनेटेड राउटर हुन्छ, जसले के गर्छ भन्दाखेरि आफ्नो एउटा चाहिँ जुन यो नेटवर्कमा चाहिँ तपाईँको चाहिँ इन्फर्मेसनहरू अपडेट गराउने काम गर्ने भयो, होइन, हाम्रो डिआर राउटरले गर्ने भयो। अब तपाईँ के छ भन्दाखेरि यो राउटर डिआर भयो, मान्नुहोस् डेजिनेटेड राउटर भयो, अब यो बिडिआर भयो, यो बिडिआर भयो भनेपछि अब यो दुईवटा राउटरलाई चाहिँ के भनिन्छ भन्दाखेरि नि यिनीहरू राउटरलाई चाहिँ डिआर अदर्स भन्छ। यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि पार्टिसिपेट हुँदैन, होइन। यिनीहरू राउटर चाहिँ डिआर अदर भएर बसिरहेको हुन्छ, जुन राउटर चाहिँ पार्टिसिपेट भएको हुँदैन, होइन। यिनीहरू राउटरलाई चाहिँ डिआर अदर भनेर भन्छ। ओके, डिआर अदरको कन्सेप्ट बुझ्यो नि। अब राउटर आइडीको पनि अस्ति हामीले कुरा गरिसकेका छौँ। राउटर आइडी भनेको युनिकली एउटा चाहिँ नेटवर्कमा आइडेन्टिफाई गर्नको लागि चाहिँ डिफाइन भएको आइडी हो, होइन, यो प्रोसेस आइडी होइन। राउटर आइडी भनेको सिम्पली चाहिँ आइपी एड्रेस हुन्छ, होइन। तपाईँ के छ भन्दाखेरि राउटर आइडी हामीले के गर्न सक्छौँ, म्यानुअली कन्फिगर गर्न सक्छौँ। यदि राउटर आइडी चाहिँ कन्फिगर छैन भनेदेखि हाइएस्ट आइपी एड्रेस चाहिँ लुपब्याक इन्टरफेसबाट हुन्छ, अघि नै हामीले हेरेको थियौँ नि त, होइन। यदि लुपब्याक एड्रेस छ, इफ नो लुपब्याक एड्रेस कन्फिगर देन द राउटर चुज द हाइएस्ट आइपी, तपाईँको हाइएस्ट आइपी लिन्छ भनेर भनेछौँ। अब तपाईँको यहाँनिर मान्नुहोस् कि तपाईँले के गर्नुभयो भन्दाखेरि
यो इन्टरफेसमा यो राउटरमा इनेबल गरेँ मैले, कन्फिगर टर्मिनल गरेँ। मैले के गरेँ भन्दाखेरि इन्टरफेस लुप, पहिला यसको चाहिँ राउटर आइडी हेरौँ नि त, डु सो आइपी सो आइपी ओएसपीएफ इन्टरफेस गरेर हेरौँ। यसको राउटर आइडी अहिले के छ, राउटर आइडी 9.1.1 छ। यो कसरी लिएको हो, डु सो आइपी इन्टरफेस ब्रिफ गरेर लिएको हो, यहाँबाट लिएको हो। हामीसँग लुप ब्याक कन्फिगर छैन, मैले मानौ लुप ब्याक कन्फिगर गरिदिएँ। अब हेर्नुहोस् है, इन्टरफेस लुप 1 गरेँ मैले, लुप 1 गरेँ मैले, आइपी एड्रेस असाइन गरेँ आइपी 1.1.1.1। आइपी एड्रेस ओके होइन त, सो आइपी इन्टरफेस ब्रिफ, हामीसँग लुप ब्याक आइपी छ। अब राउटर आइडी के हुन्छ, यो थ्योरीले के भन्छ, एक त म्यानुअली कन्फिगर गरेको हुन्छ भन्छ, म्यानुअली कन्फिगर गरेको छैन। अब इफ आरआइडी इज नट कन्फिगर द हाइएस्ट एड्रेस फ्रम द एनी लुप ब्याक इन्टरफेस, तपाईँ के हुन्छ, अब राउटर आइडी यो हुन्छ हो। अहिले तत्काल हुँदैन होला, हजुर अहिले चाहिँ हुँदैन, अलरेडी भइसक्यो भएर। अब तपाईँको के छ भन्दाखेरि हामीले यो लुप ब्याक चाहिँ पछि एड गरेको हुनाले अब हामीले सो आइपी इन्टरफेस सो आइपी ओएसपीएफ इन्टरफेस गरेर हेऱ्यो भनेदेखि हाम्रो यही नै छ, यो हुँदैन। भन्नुको मतलब के छ भन्दाखेरि हामीले बेसिकल्ली यो चाहिँ तपाईँको पहिले डिसाइड गर्नुपर्ने हुन्छ, पहिले प्रपर प्लानिङ गर्नुपर्ने हुन्छ। अब हामीले यो राउटर आइडी तपाईँले चाहिँ इन्टरफेस चाहिँ तपाईँको राउटर आइडी बनाउन मन लागेको छ भनेदेखि हामीले के गर्नु पऱ्यो, एकचोटि हाम्रो चाहिँ ओएसपीएफलाई रिमुभ गरिदिनु पऱ्यो होइन। हामीले उसलाई पनि क्लियर गरेर हेरौँ त, एकचोटि ओएसपीएफलाई पनि क्लियर गरेर नि हेर्न मिल्छ है। क्लियर आइपी ओएसपीएफ प्रोसेस भन्छ, यो भनेको रियल लाइफ इन्भाइरोमेन्टमा नगर्दै राम्रो हुन्छ। मैले चाहिँ तपाईँको यहाँ जति पनि अहिले चाहिँ ओएसपीएफ छ त्यसलाई मैले क्लियर गरेर हेरेँ अरे होइन, तपाईँ क्लियर गरेर हेरेँ। हेर्नुहोस् है, एउटा कुरा गरौँ है योभन्दा अगाडि, डिबग त्यसपछि गएर आइपी ओएसपीएफ एडजस्टेन्सी हामीले गर्छौँ, यसलाई अन गरेँ। मैले के गरेँ भन्दाखेरि क्लियर आइपी ओएसपीएफ प्रोसेस गरेँ, एस गर्छु म, सोध्दैछ नि यहाँ, एस गरेँ, इन्टर गरेँ। हेर्नुहोस् यो एडजस्टेन्सी क्रिएट भएको है, यिनीहरू चाहिँ यो सबै देखाइरहेको छ। सिङ्क्रोनाइज विथ यो राउटर भयो, स्टेट फुलमा गयो होइन, यो सबै एडजस्टेन्सी फर्म भएको हामीले हेरेको हो क्लियर गरेर। ओके हामीले हेरौँ अब, सो आइपी ओएसपीएफ इन्टरफेस इन्टरफेस एनटीआरएफएससी इन्टर, यो आइपी यही नै छ अहिले पनि, हेर्नुहोस् राउटर आइडी यही छ। हामीले के गर्नुपर्छ भन्दाखेरि यदि तपाईँले अब लुप ब्याक इन्टरफेस बनाउनु भएको छ भने एकचोटि जाउँ हामी ओएसपीएफ हटाएर हेरौँ। ओएसपीएफ हटाउने कमान्ड कुनै ठुलो कमान्ड छैन, नो ओएसपीएफ होइन, नो राउटर सरी, पहिला राउटर ओएसपीएफ भित्र जाउँ, राउटर ओएसपीएफ होइन ठिकै यही नै हो, नो ओएसपीएफ राउटर ओएसपीएफ 1। अब हामी हेरौँ हामीसँग राउटिङ छ कि छैन, सो रन लुप ब्याक छ होइन, हाम्रो यो लुप ब्याक भइहाल्यो, यो आइपी छ। त्यस्तै गरेर तपाईँ के छ भन्दाखेरि छैन अरू इन्ट्री। अब हामी जाउँ कन्फिगर टर्मिनल राउटर ओएसपीएफ 1 गरौँ होइन, तपाईँको गएर चाहिँ अब हामी नेटवर्क क्रिएट गरौँ। नेटवर्क हाम्रो यो नेटवर्क 9 को थियो नि होइन त, 9.9.1.1.0 0.0.0.255 एरिया 0। सो आइपी ओएसपीएफ इन्टरफेस हेर्नुहोस् त, राउटर आइडी अहिले के भयो, 1 भयो। यसरी तपाईँ के छ भन्दाखेरि इन्टरफेस कन्फिगर गरिसकेपछि तपाईँको यहाँ हेर्नुहोस् है, यो सबै के एडजस्टेन्सी फर्म भइरहेछ भनेर भन्छ है, इलेक्ट डिआर। अब चाहिँ के भयो भन्दाखेरि डिआर आइपीको डिआरको एड्रेस चाहिँ यो भयो, राउटर आइडी यो भयो है, यो चाहिँ डिआर फर्म भएको छ होइन। पहिला बिडिआर भएको थियो, रिलेसनसिप चाहिँ नगरिन्जेल जब रिलेसनसिप हेऱ्यो त्यसको आधारमा भयो। यहाँनिर चाहिँ डिआर बिडिआर इलेक्सन प्रोसेस चाहिँ भएको रहेछ यहाँनिर तपाईँको। यो कसले गर्दाखेरि
एडजस्टेन्सी फर्म गर्नको लागि हामीले अहिले एडजस्टेन्सी स्टेपहरू हेरेको थियौँ नि, अब त्यो एडजस्टेन्सी स्टेपको लागि भयो। त्यसको लागि चाहिँ हामीले चाहिँ यो प्रोसेड गरेको अनडिबग अल गरिदिन्छु म, हेर्नु जरुरी छैन मलाई होइन त। फेरि पनि सो आइपी इन्टरफेस ओएसबिएफ इन्टरफेस हो। यसरी चाहिँ हाम्रो के भइरहेको छ भन्दाखेरि क्रिएट भइरहेको छ, हाम्रो राउटर आइडी चाहिँ 111 भन्यो हो। यसरी हाम्रो चाहिँ के भइरहेको हुन्छ, कन्फिगर भइरहेको हुन्छ। हामीले हेलो टाइमहरू पनि अघि हेरिहाल्यौँ।